नमस्ते, एकरोल च्यानलमा स्वागत छ यहाँहरूलाई। हामी नेप्सेको प्राविधिक विश्लेषण टेक्निकल एनालिसिस समरी लिएर यहाँहरूमा उपस्थित भइसकेका छौँ। नेप्सेको प्राविधिक विश्लेषण गर्नुपूर्व सेयर कारोबारबाट हुने जोखिम सम्बन्धी जानकारीबाट सुरुवात गरौँ। सेयर कारोबार जोखिम बढ्नु हुन्छ, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी ब्याउन सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको, कृपया लगानी गर्दा स्वविवेक प्रयोग गर्नुहोला। र त्यसरी यहाँहरूको लागि जानकारी छ, एकन ओल्डको सबैभन्दा पपुलर ट्रेडिङ कोर्स ट्रेड लाइक अ प्रो लाइभ जुम यो महिनाको निम्ति सेप्टेम्बर 18, 19, 25 र 26 शनिबार आइतबारको दिन 4 दिनको हाम्रो ट्रेडिङ कोर्स रहेको छ। र विशेष गरी यो ट्रेडिङमा हामीले 6 वटा ट्रेडिङ मोडलहरू कभर गर्ने गर्छौँ। सबभन्दा पहिला हामी सेक्टर अफ प्रो ट्रेडर्स प्रोफेसनल ट्रेडरहरूको टप सेक्टरहरू के हो त्यो विषयमा हामी जानकारी लिन्छौँ भने, त्यसै गरी 7 टाइप सपोर्ट एन्ड रेसिस्टेन्स र विशेष गरी स्टक मार्केटमा कहाँ किन्ने र कहाँ बेच्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र त्यसको निम्ति सबभन्दा धेरै महत्त्वपूर्ण 7 प्रकारका सपोर्ट र रेजिस्टेन्सहरू हामी हेर्ने गर्छौँ। र त्यसै गरी ती एरियामा आइसके पश्चात कस्तो प्राइस एक्सन फर्म हुँदा बाई गर्ने भन्ने कुरा, कहिले किन्ने र कहिले बेच्ने भन्ने कुरा हामी चाहिँ कि प्राइस एक्सन रेट हेर्छौँ भने, त्यसै गरी हमेसा सेयर कारोबार गर्न उपयुक्त समय हुँदैन र कतिखेर सेयर कारोबार गर्न उपयुक्त हुन्छ र कतिखेर अनुपयुक्त हुन्छ भन्ने कुरा हामी ट्रेन्ड एनालिसिसबाट हेर्नेछौँ। र त्यसै गरी इनकेस हाम्रो ट्रेड मिलेन, हामी लसमा गयौँ भने मिनिमम लसबाट हामी कसरी निस्कने र यदि ट्रेड मिलिराखेको छ भने अप्टिमम प्रफिट कसरी बनाउने, ट्रेलिङ स्टपबाट हामी कुरा कभर गर्नेछौँ। र फाइनल्ली एउटा सफल सेयर कारोबार कसरी गर्ने भन्ने विषय सम्बन्धी हामी चाहिँ विनिङ ट्रेडिङ स्ट्राटेजी डेभलप गर्नेछौँ। र यदि यहाँहरू यो कोर्स लिन इच्छुक हुनुहुन्छ भने यही भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट आफ्नो सिट बुक गर्न सक्नुहुनेछ। र त्यसै गरी हाम्रो वेबसाइट www.ekanworld.com भिजिट गरेर पनि आफ्नो सिट बुक गर्न सक्नुहुनेछ। यति यहाँलाई जानकारी गराइसके पश्चात अब भने हामी लागु हुने विषयको प्राविधिक विश्लेषणतर्फ। यतिखेर हाम्रो स्क्रिनमा नेप्सेको डेली चार्ट छ र डो ट्रेन्ड एनालिसिसबाट विगत लामो समयदेखि जुन प्रकारले नेप्से माइनर ट्रेन्डमा बुलिस देखिराखेको थियो र अस्ति जुन प्रकारले पुरानो हायर लोलाई भत्काएर नेप्सेले लोअर लो बनाएको छ र यो अहिले अझै कन्फर्म भइसकेको स्थिति छैन, रनिङ छ, त्यसो भएकोले आफ्नोले चाहिँ ट्रेन्ड चेन्ज गरेको छ। जुन बुलिस ट्रेन्ड थियो बुलिस ट्रेन्डबाट चाहिँ माइनर ट्रेन्ड साइडवेजमा परिवर्तन भएको छ र मार्केट केही समय कन्सोलिडेट हुन सक्ने कुराको यसले चाहिँ जानकारी दिन्छ। त्यसै गरी हामी भोल्युम को सबैभन्दा राम्रो रिप्रेजेन्ट गर्ने इन्डिकेटर अनब्यालेन्स भोलुमलाई हेर्छौँ भने, अनब्यालेन्स भोलुमले पनि पछिल्लो दिनमा निरन्तर लोअर लो र लोअर हाइजहरू बनाइरहेको छ र एटलिस्ट यसले चाहिँ एउटा लो कन्फर्म नगरिसकेको स्थिति भोलुम एङ्गलबाट नै हामी देख्न सक्छौँ। अर्थात् स्मार्ट मनीले कन्टिन्युसली सेलिङ प्रेसर गरेको अर्थात् प्रफिट बुकिङ गरेको कुरा चाहिँ हामी देख्न सक्छौँ यसबाट। त्यसै गरी यदि हामी सेकेन्डरी ट्रेन्ड हेर्छौँ भने सेकेन्डरी ट्रेन्डले पनि यतिखेर ट्रेन्डको दिशा चेन्ज गरेको छ। हाम्रो एउटै लेभल थियो पछिल्लो समयको जुन हायर लो थियो, माइनर ट्रेन्ड र सेकेन्डरी ट्रेन्डको निम्ति दिशा परिवर्तनको एउटै लेभल कायम रहेको थियो र सेकेन्डरी ट्रेन्ड विकली चार्टमा पनि नेप्सेले आफ्नो जुन ट्रेन्डको दिशा हो त्यो परिवर्तन गरेको छ। लामो समयदेखि हायर हाई र हायर लोको सिरिजमा रहेको नेप्से यतिखेर भने हायर लो र लोअर हायर हाई र लोअर लोतिर अगाडि बढेको छ र अहिले लोअर लो भने रनिङ छ सेकेन्डरी ट्रेन्डमा र यसरी स्पष्ट रूपमा सेकेन्ड ट्रेन्डमा पनि नेप्से साइडवेजमा प्रवेश गरेको स्थिति छ। र त्यसो भएकोले हामी चाहिँ एउटा राम्रो सपोर्टहरू अर्थात् राम्रो एउटा सेटअप नबन्दासम्म अहिलेलाई भने हामीले केही समय चाहिँ वेट एन्ड सी गर्न सबैभन्दा सुरक्षित स्थिति रहला। त्यसरी हामी प्राइस एक्सन एङ्गलबाट हेर्ने हो भने पछिल्लो समयमा इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न बनाइसके पश्चात जुन प्रकारले निप्सेमा हामी एक प्रकारको चाहिँ तीव्र सेलिङ प्रेसर देख्यौँ र गत हप्ता भने एक प्रकारको क्यान्डलस्टिक प्याटर्न यसले चाहिँ फर्म गर्न सफल भएको छ। फेरि विकली बेसिसमा स्पिनिङ टप क्यान्डल फर्म गरेको छ प्रिभियस स्विङको आरआरीमा र स्पिनिङ टप क्यान्डल ट्रेडेबल क्यान्डल हो र हामीले यो ट्रेड गर्नको निम्ति भने यसको कन्फर्मेसन र इन्भ्यालिडेसन गर्नुपर्ने हुन्छ र यति आउने दिनहरूमा नेप्सेले यो जुन स्पिनिङ टप छ यसको हाईभन्दा माथि अर्थात् 3000 भन्दा माथिको मुभ गर्छ भने ट्रेड जोइन गर्न सकिन्छ र इनकेस नेप्से चाहिँ यसको लो 2779 जुन लो छ त्यो लोभन्दा मुनि झर्छ भने फेरि फर्दर अर्को लो एरियामा अर्को सपोर्ट एरियामा हामीले चाहिँ ट्रेड अपर्च्युनिटीको लागि वेट गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले विकलीलाई मोमेन्टम बेसिसबाट हेर्ने हो भने बोलिङ्गर ब्यान्डको जुन मिडिल ब्यान्डमा नेप्सेले सपोर्ट लिला भन्ने जुन किसिमको एक्सपेक्टेसन थियो विकली बेसिसमा सेकेन्डरी चार्टमा, इभन विकली चार्टको हामी एनालिसिस गर्छौँ भने पनि बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा तल झरेको स्थिति छ
र जबसम्म यो बोलिङर ब्यान्ड भित्र आएर क्लोज हुँदैन तबसम्म यसको सम्भावना भनेको लोअर ब्यान्ड टेस्ट गर्न जाने सम्भावना रहन्छ बोलिङर ब्यान्डको एङ्गलबाट हेर्दा र बोलिङर ब्यान्ड जुन प्रकारले एउटा बोली सेटअप बनाएर निरन्तर अगाडि बढेको थियो यही स्थिति कायम रहेमा भने यो चाहिँ फ्ल्याट टर्न हुनसक्छ र आरएसआईले एक्जिट सिग्नल दिएको छ विकली चार्टमा विगत लामो समयदेखि जुन मिड टर्म बेसिसको ट्रेडरहरू हुनुहुन्थ्यो गत साल अगस्तदेखिको जुन बाई एउटा फर्मेसनमा आएको थियो आरएसआई अहिले भने यो चाहिँ एक्जिट सिग्नल दिएको छ गत 29 अगस्तको हप्ता नै यसले चाहिँ एक्जिट सिग्नल दिइसकेको स्थिति थियो भने गत हप्ता पनि यो चाहिँ नन ट्रेडिङ जोन 60 र 40 रेन्जमा आएको छ र यसरी मिड टर्म बेसिसको इन्भेस्टरहरू अर्थात् ट्रेडरहरू पनि मार्केटदेखि एक्जिट भएको सिग्नल चाहिँ हामीले यसबाट प्राप्त गर्न सक्छौँ र त्यसै गरी अर्को मिड टर्म बेसिसको एङ्गलबाट हेर्दा जुन इचिमेको क्लाउड हो इचिमेको क्लाउडमा सपोर्ट लिएर माथि जुन प्रकारले मार्केट चाहिँ बुलिस ट्रेन्ड रिज्युम गर्ने गर्थ्यो र योपालि भने त्यो किसिमको हामीले क्यारेक्टर भेटेनौँ नेप्सेमा यसले चाहिँ सिधै इचिमेको क्लाउडलाई डाउनसाइड ब्रेकडाउन गरेर अहिले चाहिँ यही क्लाउडलाई एक प्रकारको रेजिस्टेन्स फेस गरेको जस्तो गरिबको स्थिति देखिन्छ भने आफैमा यसको ट्रेडिङ सिग्नल पनि सेल सिग्नल जेनेरेट भएको स्थिति छ र त्यसै गरी विगत भिडियोहरूदेखि यहाँलाई हामी जानकारी गराउँदै आएका छौँ यसो मसिलेटरले निरन्तर सेलिङ प्रेसर देखाइराखेको स्थिति छ र अहिले पनि कुनै किसिमको परिवर्तनको सङ्केत चाहिँ दिएको छैन जुन सेलिङ प्रेसर हो यो विक भएको कुनै पनि किसिमको चाहिँ सङ्केत यही सो मसिलेटरबाट हामी प्राप्त गर्दैनौँ र त्यसो भएकोले केही समय मार्केट चाहिँ कन्सोलिडेटेड हुने वा साइडवाइज जाने नै सम्भावना देखिन्छ यो एङ्गलबाट हेर्दा र यदि स्विङ बेसिसबाट हेर्छौँ भने सर्ट स्विङ बेसिसबाट हेर्छौँ भने नेप्से यतिखेर लोअर ब्यान्ड र मिडल ब्यान्ड सँगसँगै तल जाइराखेको स्थिति छ भने यसले चाहिँ यो महिनाभरिको निम्ति सेप्टेम्बरको सपोर्ट लेभल 2 टेस्ट गरिसके पश्चात अहिले सपोर्ट 2 र सपोर्ट 1 को बिचमा ओभरिङ भइराखेको स्थिति छ र त्यसै गरी मोमेन्टम इन्डिकेटर 25 अगस्तदेखि नै करेक्टिभ मोभमा आएर बसेको छ भने आरएसआई पनि 24 अगस्तमा नै नन ट्रेन्डिङ जोनमा परेस गरेको स्थिति छ यसरी क्लियरली हेर्ने हो भने कुनै पनि टेक्निकल इन्डिकेटरहरूले मार्केट घट्ने कुराहरूको समयमै सङ्केत दिएको स्थिति थियो र हामी खालि टेक्निकल एनालिसिसलाई विरोध गर्नको निम्ति विरोध गर्छौँ र सायद अघिल्लो भिडियोमा पनि हामीले जानकारी गरिरहेका थियौँ टेक्निकल एनालिसिसलाई चाहिँ हामीले खालि रेखाको रूपमा बुझेका छौँ भने त्यो बिल्कुल हाम्रो गलत बुझाइ हुन सक्छ यदि आरएसआईलाई मात्र हामीले पछ्याएका थियौँ भने पनि आरएसआईले हामीलाई चाहिँ 24 अगस्तमा नै स्पष्ट रूपमा एक्जिट सिग्नल दिइसकेको स्थिति थियो र मोमेन्टम इन्डिकेटरकै कुरा गर्ने हो भने 25 अगस्तमा हामीलाई यसले एक्जिट सिग्नल दिइसकेको स्थिति थियो त्यसै गरी प्राइस एक्सनकै कुरा गर्ने हो भने 24 अगस्तको क्यान्डलले जुन 18 अगस्तको स्प्रिङ टप क्यान्डल हो त्यसको चाहिँ कन्फर्मेसन गरिसकेको स्थिति थियो र यी हर एङ्गलबाट हेर्ने हो भने टेक्निकली क्लियरली हामीले एक्जिट सिग्नल टाइममै फेला पारेको स्थिति थियो र भर्खरै सर्ट ट्रेडिङको कुरा यो भने हामीले भर्खरै अघिल्लो भिडियो अघिल्लो स्विङहरूमा यसलाई बतायौँ अघिल्लो स्लाइडमा कि यतिखेर मिड टर्म बेसिसको जुन ट्रेडरहरू हो उनीहरू पनि एक्जिट भएको सिग्नल हामीले चाहिँ यो जुन किसिमको पछिल्लो मोमेन्टम छ आरएसआई चाहिँ विगत लामो समयदेखि हामी हेर्न सक्छौँ 23 अगस्त 2020 एउटा बाइजनमा प्रवेश गरेको आरएसआई विकली चार्टमा यतिखेर आएर भने आरएसआई चाहिँ एक्जिट सिग्नल दिएको छ र यसरी मिड टर्म ट्रेडरहरू पनि मार्केटदेखि एक्जिट भएको चाहिँ सिग्नल हामी क्लियरली देख्न सक्छौँ टेक्निकल्ली र त्यसै गरी फर्दर अरू सेक्टरहरूको कुरा गर्ने हो भने ब्याङ्किङ सेक्टरको सवालमा ब्याङ्किङ सेक्टर पनि यतिखेर बोलिङर ब्यान्ड क्लियरली एउटा बेरिस फर्ममा अगाडि बढेको छ माइनर ट्रेन्डमा सपोर्ट 1 सपोर्ट गेन गर्ने प्रयास गरिराखेको छ ब्याङ्किङले मोमेन्टम इन्डिकेटर क्लियरली करेक्टिभ फर्ममा बसेको छ भने आरएसआई नन ट्रेडिङ जोनमा छ र इभन सेलिङ जोनमा आरएसआईलाई हामी देख्न सक्छौँ यतिखेर ब्याङ्किङ सेक्टरको र ब्याङ्किङ सेक्टर नै अहिले त्यो किसिमको चाहिँ बिल्कुल नयाँ ट्रेडको निम्ति कुनै किसिमको सेटअप चाहिँ देखिँदैन त्यसै गरी विकास ब्याङ्कको यदि हामी कुरा गर्ने हो भने विकास ब्याङ्क सेक्टरको सालमा अप्पर ब्यान्डदेखि प्राइस चाहिँ लोअर ब्यान्डतिर आइपुगेको छ र यतिखेर बोलिङर ब्यान्ड आफैमा स्क्विज हुने स्थितिको तयारी गर्दैछ मोमेन्टम इन्डिकेटर र आरएसआई दुइटैले हामीलाई चाहिँ एक्जिटको सिग्नल बेलैमा दिइसकेको स्थिति छ डेभलपमेन्ट ब्याङ्कको सालमा र अहिले नयाँ इन्ट्रीको लागि भने कुनै किसिमको चाहिँ सेटअप देखिँदैन त्यसै गरी विगत लामो समयदेखि साइडवाइजमा रहेको जुन लाइफ इन्सुरेन्स सेक्टर छ र लाइफ इन्सुरेन्स सेक्टरको कुरा गर्नुपर्दा लाइफ इन्सुरेन्स सेक्टरमा पछिल्लो समयमा बोलिङर ब्यान्ड स्क्विज भएर डाउनसाइड ब्रेकआउट भएर तल झरेको स्थिति छ भने सँगसँगै यतिखेर हामीले चाहिँ अपवार्ड ब्रेकआउटको एक्सपेक्टेसन गरेका थियौँ प्राइसले चाहिँ यो मोमेन्टमलाई इन्भ्यालिड गरेर इमिडिएटली मोमेन्टम इन्डिकेटर चाहिँ करेक्टिभ आइसकेको स्थिति र आरएसआईले चाहिँ बाई नै कन्फर्म नगरिसकेको स्थिति मा यो जुन एउटा एक्सपेक्टेसन थियो त्यो इन्भ्यालिड भएको स्थिति थियो भने अहिले आएर क्लियरली नन ट्रेडेबल जोनमा बसेको छ
आरएसआई सेलिङ स्थितिमा छ भने मोमेन्ट मिड ग्रेडर चाहिँ क्लियरली करेक्टिभ फर्ममा बसेको छ लाइफ इन्सुरेन्स सेक्टरको सालमा। र लाइफ इन्सुरेन्स सेक्टरमा एउटा इम्पोर्टेन्ट कुरा, नोटिसेबल कुरा, सबैभन्दा पहिला सङ्केत चाहिँ आउने गर्छ प्राइस सेक्सनको कुरा गर्ने हो भने लाइफ इन्सुरेन्स सेक्टरमा भने इन्भर्टेड ह्यामर प्याटर्न बनाएको छ। र यदि लाइफ इन्सुरेन्स सेक्टरले इन्भर्टेड ह्यामर यो प्याटर्न जुन छ डेली क्यान्डल 9 सेप्टेम्बरको यसलाई कन्फर्म गर्छ भने एकदमै टाइट रिक्स स्टप लस, यदि ओभरअल सेक्टरको कुरा गर्नुपर्दा 16,000 को स्टप लस, टाइट स्टप लस लिएर लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ एन्ट्री लिन सकिन्छ यदि यो कन्फर्मेसन हुन्छ भने। जुन इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ यो क्यान्डललाई यदि कन्फर्म गर्छ भने मार्केटले हामी लाइफ इन्सुरेन्स सेक्टरलाई चाहिँ जोइन गर्न सक्छौँ। र यहाँलाई जानकारी गराउनु पर्दा सबैभन्दा अर्ली सिग्नल चाहिँ प्राइस सेक्सनबाट आउने गर्छ र प्राइस सेक्सनमा भने सपोर्ट एरियामा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको स्थिति छ लाइफ इन्सुरेन्स सेक्टरले। यदि यो कन्फर्म हुन्छ भने टाइट स्टप लस सहित हामी लाइफ इन्सुरेन्स सेक्टरलाई जोइन गर्न सक्छौँ। त्यसै गरी नन लाइफ सेक्टर, यदि नन लाइफ इन्सुरेन्सको कुरा गर्छु भने नन लाइफ इन्सुरेन्समा भने प्राइस सेक्सन कुनै पनि प्राइस सेक्सन डेभलप भएको स्थिति छैन। प्राइस सेक्सनको सालमा बोलिङ्गर प्यान्ट बियरिस प्रवेश गरेको छ माइनर ट्रेन्डको सालमा। सपोर्ट टूमा होभरिङ भइराखेको स्थिति छ भने मोमेन्टम इन्डिकेटर र आरएसआई र मोमेन्टम दुइटै यतिखेर ट्रेडिङ सिग्नल दिएको स्थिति छैनन्। आरएसआई सेलिङ जोनमा छ भने मोमेन्टम इन्डिकेटर क्लियरली करेक्टिभ फर्ममा आएर बसेको स्थिति छ। हाइड्रो पावर सेक्टरको कुरा गर्छौँ भने हाइड्रो पावर सेक्टर पनि जुन इभिनिङ स्टार प्याटर्न बनाइसके पश्चात त्यसलाई कन्फर्म गर्दै निरन्तर सेलिङ प्रेसर देखिराखेको स्थिति छ ओभरअल स्थितिमा। र त्यसै गरी प्राइस सेक्सनको कुरा गर्छौँ भने कुनै किसिमको मोमेन्टम फर्मेसन छैन हाइड्रो पावर सेक्टरमा। त्यसै गरी इन्डिकेटरहरूको यदि चर्चा गर्छौँ भने आरएसआईले हामीलाई 24 अगस्तमा नै हाइड्रोदेखि एक्जिट गराइसकेको स्थिति थियो भने मोमेन्टम इन्डिकेटरले 25 अगस्तमा नै हामीलाई एक्जिट गराएको स्थिति छ हाइड्रो सेक्टरदेखि। त्यसै गरी माइक्रो फाइनेन्स सेक्टर, र माइक्रो फाइनेन्स सेक्टरको सालमा जुन प्रकारले पछिल्लो समयबाट मोमेन्टम जेनेरेट गर्ने प्रयासमा थियो माइक्रो फाइनेन्स सेक्टर, र इभन माइक्रो फाइनेन्स सेक्टरको स्थिति हेर्छौँ भने पनि हामी यतिखेर बोलिङ्गर ब्यान्ड लोअर ब्यान्ड र मिडिल ब्यान्डको बिचबाट तल झराएको स्थिति छ। प्राइस सेक्सनमा त्यस्तो बुलिस प्राइस सेटअप कुनै पनि देखिँदैन डेली बेसिसमा, र मोमेन्टम इन्डिकेटरहरू आरएसआई र मोमेन्टम इन्डिकेटर दुइटैले चाहिँ एक्जिट सिग्नल दिइसकेको स्थिति छ। र फाइनेन्स, इभन फाइनेन्सको कुरा गर्छौँ भने फाइनेन्स सेक्टरमा पनि प्राइस सेक्सनको सवालमा पछिल्लो हप्ता कुनै पनि किसिमको, गत हप्ता कुनै पनि किसिमको प्राइस सेक्सन डेभलप भएको स्थिति छैन, र आफैमा बोलिङ्गर ब्यान्ड फ्ल्याट हुन खोजेको स्थिति देखिन्छ भने मोमेन्टम इन्डिकेटरले हामीलाई 5 सेप्टेम्बरमा एक्जिट सिग्नल दिएको छ भने आरएसआईले हामीलाई चाहिँ सेप्टेम्बर 1 तारिकमा नै एक्जिट सिग्नल दिइसकेको स्थिति छ फाइनेन्स सेक्टरमा। र अहिले फाइनेन्स सेक्टरको सवालमा पनि हामीलाई चाहिँ कुनै किसिमको नयाँ ट्रेडको लागि सिग्नल देखिँदैन। र अन्य सेक्टरको सालमा अन्य सेक्टर पनि पछिल्लो समयमा निरन्तर तल झराएको स्थिति छ। विगत लामो समयदेखि जुन यसको चाहिँ साइडवेज मोमेन्टम थियो त्यसलाई तल झारेको स्थिति छ यतिखेर। आरएसआई मोमेन्टम इन्डिकेटर दुइटै चाहिँ नन ट्रेडिङ जोनमा छ, कुनै ट्रेडिङ सिग्नल छैन यतिखेर, र प्राइस सेक्सनकै कुरा गर्दा पनि कुनै किसिमको प्राइस सेक्सन देखिँदैन। र इभन अल्ट्रास्विङ एनालिसिस गर्छौँ भने अल्ट्रास्विङ एनालिसिसमा पनि नेप्सेमा अहिले हामीलाई कुनै किसिमको चाहिँ ट्रेड लिइहाल्न मिल्ने सिग्नल चाहिँ छैन। यहाँहरू देख्न सक्नुहुन्छ आवली चार्टमा पनि गत हप्ता चाहिँ जुन विकली सपोर्ट टूबाट पिबोर्डसम्म गइसके पश्चात फेरि सेलिङ प्रेसर भेटेको थियो, र यो हप्ता चाहिँ पिबोर्डभन्दा मुनि वा माथि कहाँबाट खुल्छ त्यसले महत्त्वपूर्ण प्रभाव राख्छ फेरि पनि। र अहिले जुन किसिमको यो किसिमको साफल छ यो बिचमा चाहिँ केही जुन किसिमको प्यानिक क्रिएट भएको छ, र अहिले केही स्टेबिलिटी, अहिले टेक्निकल्ली फेरि पनि स्टेबल हुन टाइम लाग्न सक्ने स्थिति छ भने यहाँहरू यदि ट्रेड गर्ने इच्छामा हुनुहुन्छ र यहाँहरू ट्रेड लिने सोचमा हुनुहुन्छ भने, जो बिल्कुल नयाँ ट्रेडिङ तपाईँहरू चाहिँ नयाँ प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले कमसे कम पनि तपाईँहरूले ट्रेड गर्न खोजेको कम्पनीमा आरएसआई इन्डिकेटर लगाइसके पश्चात त्यो आरएसआईले यदि 60 भन्दा माथिको यात्रा तय गर्छ भने त्यतिखेर तपाईँहरूले बाई लिन चाहिँ सुरक्षित हुन्छ, र स्टप लस सहित। र इनकेस आरएसआई 60 भन्दा भित्र प्रवेश गर्छ भने फेरि यहाँहरूले चाहिँ नोक्सानीको स्थिति वा मुनाफा स्थिति जे जस्तो स्थिति छ त्यो स्थितिबाट बजारबाट बाहिर निस्कनु पर्ने हुन्छ। फेरि पनि दोहोऱ्याउँछु, यदि यहाँहरू नयाँ हुनुहुन्छ र कुनै कम्पनी खरिद गर्ने सोच पाउनुहुन्छ भने, यदि टेक्निकल एनालिसिसको बेसिसबाट तपाईँहरू त्यो कम्पनीमा प्रवेश गर्न चाहनुहुन्छ भने कमसे कम पनि त्यो कम्पनीको आवर्ली चार्टमा यहाँहरूले चाहिँ आरएसआई इन्डिकेटरले जबसम्म 60 भन्दा माथिको मुभ बनाउँदैन तबसम्म ट्रेड गर्न चाहिँ जोखिम देखिन्छ। किनभने ओभरअल हामी नेप्सेको कुरा गर्छौँ भने नेप्से साइडवेज गएको स्थिति छ, सेकेन्डरी मुभमेन्टमा पनि साइडवेज गएको स्थिति छ भने प्राइमेरी ट्रेन्ड पनि साइडवेज गएको स्थिति छ, र यसरी एउटा ट्रेन्ड चेन्ज गरेमा
माइनर ट्रेन्डले केही दिनदेखि कि हप्ताको असर देखाउँछ भने सेकेन्डरी ट्रेन्डले इभन केही हप्तादेखि कि महिनासम्मको असर देखाउने गर्छ। र यसरी समग्र हामी टेक्निकल्ली हेर्छौँ भने बजारले हामीलाई बेलैमा एक्जिटको सिग्नल दिएको छ। त्यसै गरी ट्रेड नयाँ ट्रेड इनिसिएसनको कुराको निम्ति भने अहिले चाहिँ भर्खर हेरेको नीति लिन नै बजारले हामीलाई चाहिँ टेक्निकल्ली त्यो किसिमको सङ्केत दिन्छ। यदि यो क्यान्डल कन्फर्म हुन्छ भने लाइफ इन्सुरेन्स सेक्टरमा भने टाइप स्टप लस लिएर प्रवेश गर्न सकिन्छ। यति कुरा यहाँलाई जानकारी गराउँदै यी र यस्तै भिडियोहरूको निम्ति यहाँहरूले हाम्रो च्यानल यो क्यानल च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला र सब्सक्राइब गरिसकेको साथीहरूले धेरैभन्दा धेरै आम लगानीकर्ताहरूमा हाम्रो भिडियो र हाम्रो च्यानल सेयर गर्न चाहिँ नछुटाउनुहोला। र त्यसै गरी यदि यहाँहरू बिल्कुल बेसिक लेभलबाट टेक्निकल एनालाइसिस सिक्न खोजिरहनु भएको छ भने हाम्रो वेबसाइट यो वेबसाइटभित्र यहाँले चाहिँ थुप्रै टेक्निकल एनालिसिसका बेसिक कोर्सहरू होम पेजमा नै फेला पार्नुहुन्छ। यसरी यहाँले चाहिँ वेबसाइटमा स्क्रल डाउन गर्नुभएमा टेक्निकल एनालिसिस बेसिक यहाँ चाहिँ तपाईँहरूले नेपाली भर्सनमा टेक्स्ट भर्सनमा यो कोर्स फ्रीमा हेर्न पाउनुहुन्छ भने त्यसै गरी यो चाहिँ भिडियो सिरिज डो थ्योरी बोलिङ्गर ब्यान्ड एमएससिडी र आरएसआई का कोर्सहरू यहाँले इनरोल गरेर कस्ट अफ फ्री निशुल्क नै यो कोर्सहरू हेर्न पाउनुहुन्छ। र त्यसै गरी तपाईँहरू यदि आफ्नो सुविधाअनुसार हाम्रो ट्रेड लाइक अ प्रो कोर्स जोइन गर्न चाहनुहुन्छ भने यसको अनलाइन भर्सन सब्सक्राइब गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू ट्रेडिङ लाइभ ट्रेडिङ लिन चाहनुहुन्छ भने लाइभ ट्रेडिङको निमित्त भने हाम्रो चाहिँ सेप्टेम्बर महिनाको निम्ति सेप्टेम्बर 18, 19, 25 र 26 शनिबार र आइतबारको दिन चाहिँ 4 दिन हाम्रो ट्रेड लाइक अ प्रो लाइभ कोर्स रहनेछ। यति कुराहरूलाई जानकारी गराउँदै म पनि यहाँ बाजार बिताउँछु। थ्याङ्क यू।